हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ र आज त मैले चाहिँ धेरै पछि आएको छु। आजको चाहिँ मेरो छ चिकनको चिकन अरे माछाको सुप अनि गुन्द्रुकको अचार तोरीको साग अनि यसमा चाहिँ माछा तातो छ। हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र बेलाको घन्टी पनि दबाइदिनु होला भन्दै म खानु सुरु गरेर खाँदै बोलौँ होला। धेरै पछि आएको आज चाहिँ तातो भइरहेको छ। ल यसमा पनि पिरो लागेको थिएछु त देख्न सक्नुहुन्छ। यहाँ गुन्द्रुकको अचार चाहिँ पुरै पिरो छ। जाडो बढिरहेछ, भिडियो ल्याउनु पऱ्यो भने त फेरि खानासाना पाक्छ, तातो खाना मन लागिहाल्छ। भिडियो ल्याउनु पऱ्यो भने के गर्नु पऱ्यो के गर्नु पऱ्यो अनि ल्याउनै पाक्छ नि। यो कालो चाहिँ मलाई मन पर्दैन। यो माछा खाना चाहिँ के हुन्छ हुन्छ हौ खानाहरू पुरै जाडो बढेर कस्तो जाडो भइरहेछ। के रसा पनि पिरो लागेको छु। यो माछा त माग मात्रै चिसो बनाउनु पऱ्यो।
खाना पनि लिएर आएछु। खानामा बाख्रा चाहिँ ल बाख्रा जाडो छ, म त जाडोमा त फेरि तातो मनपर्छ। बाबु सब तातो अपने लाख मन पर कपाल दे मैं नगर्ने अगर धोखा खोर्सानी पनि कत्रो आवाज आउने गरी सटर बन्द गरेको कस्तो काडा हो कस्तो मलाई त आज ताता चाहिँ जाडोमा खाउँ भनेको यही के पो माछाको काँडाले नै सबै मामाहरू चिसो
गुन्द्रुक भनेको त खोर्सानीमा परेछ। यहाँ चाहिँ जस्तोसँग काँडै बस्छ। आजको त मेरो सकिसकिरहेको छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र त्यसले फुल हेर्दै भेटिहाल्दिनु भएकोमा धन्यवाद। र यसरी नै माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला र नयाँ नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु नबिर्सिनु होला है। भन्दा अर्को भिडियोमा भेटौँ। बाई बाई।